नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बार एसोसिएसनद्वारा आन्दोलनका थप कार्यक्रम सार्वजनिक। न्याय सुचारू गर्न माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन। आगामी निर्वाचनमा एमालेले कसैको बैशाखी नटेक्ने अध्यक्ष ओलीको भनाई। दाहाल र नेपाल कांग्रेसको औँला नसमाते हिँड्न नसक्ने दाबी। आफै चुनाव लड्न सक्षम छ। एमालेको महाधिवेशन प्रति माओवादी अध्यक्ष दाहालको आक्रामक टिप्पणी। भन्छन्, मलाई सिध्याउन खलनायकहरूले चितवनमा महाधिवेशन राखे। विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्ने राष्ट्रपतिको भनाई। विद्युतीय सवारी सञ्चालन गर्नुपर्नेमा जोड। यातायातहरुमा किन हामीले यो पर्वत रानी स्वाराका 35 घर पहिरोको उच्च जोखिममा। जमिनमा ढाँचा फाटेपछि स्थानीय त्रसित। पनि केही पाउन सकिएन। आधार केही पनि भएन। नस्लीय हिंसा विरुद्धको प्रदर्शनमा गोली हान्ने युवालाई सफाई दिएकोमा अमेरिकी राष्ट्रपतिको आपत्ति। अदालतको निर्णयप्रति पोखे आक्रोश। र ए डिभिजन लिगमा 3 स्टारद्वारा च्यासल 3-0 गोल अन्तरले पराजित। हिमालय शेर्पा र सङ्कटाले बराबरी खेल्दै अङ्क बाँडे। अब खबरको सिलसिला प्रारम्भ गरौं। बारद्वारा थप आन्दोलन घोषणा सम्बन्धी प्रसङ्गबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले आइतबारदेखि शुक्रबारसम्म देशव्यापी विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले देशभरका बार इकाइलाई पत्र लेखी मङ्सिर 5 गते आइतबारदेखि मङ्सिर 10 गते शुक्रबारसम्म आन्दोलनको कार्यक्रम सञ्चालन गर्न आग्रह गरेका छन्। सोमबार देशभरका अदालतमा बिहान 10 देखि 12 बजेसम्म कालोपट्टी सहितको धरना दिने। मङ्गलबार हद म्याद गुज्रिने अवस्थाको अन्तिम म्यादको बाहेक कुनै पनि अदालत र न्यायाधिकरणमा फिराद, प्रतिउत्तर, पुनरावेदन, रेट, लिखित जवाफ, बहस नोट केही पनि दर्ता नगर्ने बारले निर्णय गरेको छ। पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्य र अदालतको दैनिकी कार्य सञ्चालनको माग गर्दै शनिबार पनि काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना गरिएको छ। आम नागरिकको न्याय पाउने अधिकार खोसिएको भन्दै हाम्रो टिम नेपाल र 100 ग्रुपका युवाहरूले र्याली सहित प्रदर्शन गरेका हुन्। र्यालीमा सहभागीहरूले कसैको स्वार्थका लागि अदालतलाई बन्दी बनाउन नहुने भन्दै गल्ती नसच्याए आगामी दिनमा झन कडा आन्दोलन गर्ने चेतावनी समेत दिए। अनामनगरबाट सुरु भएको र्याली बिजुली बजार हुँदै माइती घरमा गएर कोर्ट सभामा परिणत भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्तारूढ घटकका केही दल कांग्रेसको औँला नसमाते हिँड्नै नसक्ने आरोप लगाएका छन्। नेपाल सम्मत 1142 को अवसर पारेर शनिबार काठमाडौँमा भएको कार्यक्रममा उनले कांग्रेसको औँला समातेर हिँड्न पल्केकाहरूलाई कांग्रेसले कहिलेसम्म साथ दिने टुङ्गो नभएको बताएका छन्। अध्यक्ष ओलीले एमालेले भने कसैको बैशाखी नटेक्ने र आगामी निर्वाचनमा विजय हासिल गर्ने दाबी समेत गरे। कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। अध्यक्ष ओलीले नेकपा एमाले फोहोर बिनाको स्वच्छ भएको दाबी गर्दै पार्टीभित्र एकताका साथ अघि बढ्ने दृढता व्यक्त गरे। उनले राष्ट्र निर्माणका लागि पनि एमाले एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको दोहोर्याएका छन्। कार्यक्रममा अध्यक्ष ओलीले इतिहास झल्कने, आधुनिकता टल्कने गरी सम्पदाहरूको पुनर्निर्माणमा आफूहरूले जोड दिएको स्मरण गराए।
उनले चाडपर्व पछि फरक फरक धुन हुने मुलुक नेपाल बाहेक विश्वमा कहीँ पनि नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई सिध्याउने उद्देश्यले नेकपा एमाले चितवनमा महाधिवेशन कार्यक्रम राखेको आरोप लगाएका छन्। रौतहटमा शनिबार आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एमाले माओवादी र आफूलाई सिध्याउन खोजे पनि जनताको अगाडि केही नलाग्ने बताए। त्यसकारण तिमीहरू चितवन आउँदैछौ भन्ने गरेको छु, तर तपाईँहरूले बुझ्नुभयो होला उनीहरू चितवन गएका हुन्, प्रचण्डलाई र माओवादीलाई माया गर्न गएका त होइनन्, सिध्याउनु गएका हुन्। तर जनताको अगाडि दुनियाँको कुनै पनि ताकतको केही पनि लाग्ने छैन। हामी जित्नेछौँ, हामी जित्छौँ। आउने निर्वाचनमा माओवादी पार्टी 64 सालको जस्तै 1 नम्बर पार्टी बन्ने पुरै सम्भावना छ। अध्यक्ष दाहालले आगामी चुनावमा मधेसमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दाबी समेत गरे। उनले माओवादी छाडेर एमाले गएका प्रभु शाहलाई भगौडाको संज्ञा दिए। अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी ओलीकै कारण संविधान संशोधन हुन नसकेको बताएका छन्। उनले आफू काठमाडौँ फर्किने बित्तिकै श्रीराम सुगर मिल सञ्चालन गर्ने विषयमा छलफल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतमा हस्तक्षेप गर्ने चाहना राजनीतिक दलहरूको नरहेको बताएका छन्। अदालतको समस्या समाधान गर्न दलहरूले अग्रसरता लिनुपर्ने दबाब परिरहेका बेला अध्यक्ष दाहालले अदालतभित्रबाटै समस्याको समाधान होस् भन्ने आफूहरूले चाहेको बताएका छन्। चितवनको भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले अदालतको गरिमा र स्वतन्त्रतालाई अविच्छिन्न राख्ने विषयमा भने गम्भीर रूपमा छलफल भइरहेको बताए। गठबन्धनको तर्फबाट हामीले बनाएको उच्चस्तरीय समन्वय समितिको पहिलो औपचारिक बैठकले न्यायालयमा देखा परेको समस्याबारे गम्भीर ध्यानाकर्षण भएको र यसको अदालतको गरिमा स्वतन्त्रतालाई अक्षुण्ण राख्ने गरी छिटोभन्दा छिटो समस्या समाधान होस् भन्ने हाम्रो चाहना रहेको। अध्यक्ष दाहालले एमसीसी अनुमोदन गर्नका लागि पहिलो भएको सहमति र पछि गर्न खोजिएको सहमतिबारे स्पष्ट हुनुपर्ने बताएका छन्। उनले अमेरिकाप्रति आफूहरूको केही तुष नरहेको उल्लेख गर्दै एमसीसी बारे सबै राजनीतिक दलहरूसँग छलफल गरेर टुङ्गोमा पुग्ने स्पष्ट पारे। व्यक्त गर्यौं, समाधान हुनुपर्छ भन्ने कुरा पनि गम्भीरतापूर्वक हामीले अपिल पनि गर्यौं। यो कुरा सकेसम्म अदालत भित्रैबाट हल होस् भन्ने हाम्रो चाहना। अध्यक्ष दाहालले माओवादीको ओडा अधिवेशनले राजनीतिक रूपमा उत्साह जगाएको र तोकिएको मितिमा सबै तहका अधिवेशन हुने पनि बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने बताएकी छन्। राष्ट्रपति भण्डारीले काठमाडौँलाई नमुना योग्य बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छन्। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले पेट्रोलियम पदार्थले मुलुकमा थुपरेको भारलाई कम गर्न, वायु प्रदूषण कम गरी स्वच्छ र सफा मुलुक बनाउन पनि विद्युतीय सवारी साधनको प्रयोग अति आवश्यक भएको बताएकी छन्। हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने। राष्ट्रपति भण्डारीले बुद्ध दर्शनलाई गीत सङ्गीतको माध्यमबाट विश्वभर फैल्याउने काम गरिरहेको ज्ञानमाला भजन खलले आफ्नो भवन पुनर्निर्माणमा पनि आफ्नै स्रोत र साधन प्रयोग गरेकोमा प्रशंसा गरिन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले गीत सङ्गीतको माध्यमबाट बुद्धको सन्देश विश्वभर पुर्याउन योगदान गरिरहेको ज्ञानमाला भजन खललाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता जनाए। नेपालमा थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने।
मेयर साक्यले काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाहरूको संरक्षणको कामलाई महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेर अघि बढाएको पनि बताएका छन्। पर्वतको कुस्मा अन्तर्गत रानीस्वारामा 2 बस्तीका 35 घर पहिरोको कारण जोखिममा परेका छन्। खेत तथा आँगनमा धाजा फाटेर बस्ती नै जोखिममा पर्दा पनि कसैले चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। पर्वतको कुस्मा हुँदै 85 जाने सडक खण्ड अन्तर्गत रानीस्वारमा 200 रोपनी खेतसहित 2 बस्तीका 35 घर पहिरोको जोखिममा रहेका छन्। कुस्मा नगरपालिका 11 रानीस्वारको बस्तीमा गएको साउनमा आएको बाढी त्यसपछिको असोज कार्तिकको पहिरोले जमिन धाजा फाटेर जोखिममा रहेको हो। कुस्मा सिल्मी हुँदै 85 क्षेत्र जोड्ने सडकमा पहिरो खस्दा अहिले बस्तीसहित सयौं रोपनी खेत बगाएको छ। खेत तथा घर आँगनमा धाजा फाटेर बस्ती समेत जोखिममा परेको भए पनि कसैले चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीय सरकार पनि केही आएर वडाबाट हेर्नुभयो, तर त्यसबाट नि केही प्रतिफल पाइएन। अब प्रदेश सरकारबाट पनि 2 पटकसम्म सरहरू आउनुभयो, उहाँहरू आउँदा पनि केही पाउन सकिएन, आधार केही पनि भएन। पहिरो जान थालेपछि जिल्ला प्रशासन, सुरक्षा निकाय, नगरपालिका सबै क्षेत्र धाएका स्थानीयहरूले कहीँबाट पनि सहयोग नपाएको गुनासो गरेका छन्। पहिरोले अहिले सिँचाइ, खानेपानी समेत बगाएको छ। एक आधारभूत विद्यालय समेत जोखिममा परेको छ। स्थानीयका अनुसार पहिरोले रोपेको खेत धाँचा फाटेर पुरिएपछि अहिले अन्न भित्र्याउने समयमा भोकमरीको समस्या भएको छ। सरकारले नहेरेसम्म हाम्रो चाहिँ क्षमताभन्दा बाहिरको कुरो भयो। यो चाहिँ हामीले चाहिँ केही गर्न सकिँदैन। खेतीपाती नेपाल एउटा कृषि प्रधान देश हो। अब कृषिमै जाने हामी जाने कृषि गरेर नै खान पाइन्न भने त अब कृषि प्रधानको चाहिँ अर्थ के रह्यो र? पहिरोका कारण चौपाया चराउन समेत समस्या भइरहेको छ। धाजा फाटेर रोप्न अयोग्य भएको खेत र बस्तीको संरक्षणका लागि वैकल्पिक खेतीसहितको बस्ती विकास आवश्यकता देखिएको हो। पहिरो खसेदेखि नै आफूहरू जिल्लाका सरकारी कार्यालयहरूमा हार गुहार गरेको भए पनि सुनुवाई नभएको स्थानीयको गुनासो छ। अब हामी स्थानीय सरकारसँग पनि गुहार्यौँ, प्रदेश सरकारसँग नि गुहार्यौँ। अब मेयर साहबलाई गएर पनि हामीले गुहार्यौँ। अब उपमेयर आएर त यहाँ हेर्नुभयो, मेयर साहब चाहिँ आएर एकचोटि यहाँ हेर्दा पनि हेर्नु भएन। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको यहाँ आँखा गढेन। ठुलो क्षति देखिएकाले स्थानीय तहको बजेटले केही गर्न नसक्ने जनप्रतिनिधिहरूको भनाइ छ। प्रदेश सरकार र सङ्घबाट नै पहल नहुने हो भने यहाँको जोखिम झन बढ्ने चिन्ता छ। अब यो रोकथाम नै, यो पहिलो नै रोकथाम गरिदिए यो सानो बाटो एउटा ट्याक्सीसम्म हिँड्ने बाटो भइदिए हामी यहाँ बसाइ हुन्छ। नत्र यही चालो भने त हामी यो बस्ती नै यहाँ बसाइ पनि भएन, आते जाते पनि नहुने। पटक पटक जनप्रतिनिधि सहित प्रदेश र जिल्लाका कर्मचारीहरूले अवलोकन गरेर जाने गरेको भए पनि ठोस योजना र राहत दिलाउन नसक्दा स्थानीयले सञ्चार माध्यम गुहारेका छन्। विशेष गरी खेती किसानी गरेर दैनिकी गुजारा चलाउने यस क्षेत्रका मानिसहरूले अहिले पहिरोकै कारण घाँस दाउरा गर्न समेत जान नसक्ने अवस्थामा रहेका छन्। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गएको छ। वायुको गुणस्तर मापन गर्ने युरोपेली संस्था आइक्यू एयरको आज बिहानको तथ्याङ्क अनुसार काठमाडौँ विश्वका प्रदूषित सहरको 8औं स्थानमा परेको हो। अहिले भने प्रदूषण बिहानको तुलनामा कम भएको छ। काठमाडौँमा वायु गुणस्तर सूचकाङ्क पार्टिकुलेट म्याटर PM को मात्रा प्रति घण्टा 407 माइक्रोग्राम प्रति घन मिटर रहेको छ, जुन जनस्वास्थ्यका हिसाबले घातक मानिन्छ। काठमाडौँमा 2 दिन यता मौसममा बदलीसँगै वायु प्रदूषण बढ्दै गएको छ। पाकिस्तानको लाहोर विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा परेको छ। दोस्रोमा दक्षिण कोरियाको इन्चोन, तेस्रोमा भारतको राजधानी नयाँ दिल्ली, चौथोमा किर्गिस्तानको बिश्केक, पाँचौंमा भारतको कोलकाता शहर, छैठौंमा क्रोएसियाको जाग्रेब, सातौंमा बङ्गलादेशको ढाका रहेका छन्। नेपालकै पोखरा, विराटनगर,
सिमरामा पनि प्रदूषण बढेको देखिएको छ। धनकुटा, धनगढी, महेन्द्रनगरमा पनि प्रदूषण बढ्दै गएको छ। ती सहरको वायु गुणस्तरको मात्रा राष्ट्रिय मापदण्डभन्दा बढी रहे पनि रेड जोनमा परिसकेका छैनन्। हावामा PM 2.5 को मात्रा प्रति घनमिटर 40 माइक्रोग्राम राष्ट्रिय मापदण्डभित्र पर्छ। वायु प्रदूषण बढेकाले सतर्कता अपनाउन स्वास्थ्य कर्मीले आग्रह गरेका छन्। घर बाहिर निस्कनुपर्ने अवस्थामा मास्क अनिवार्य प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। योग गुरु रामदेव बाबाले शनिबार बिहान चन्द्रगिरी डाँडामा योग ध्यान तथा प्रशिक्षण दिएका छन्। रामदेव बाबा र पतञ्जलि योगपीठका आचार्य बालकृष्णले शनिबार बिहान चन्द्रगिरीमा योग ध्यान तथा योग प्रशिक्षण गराएका हुन्। शनिबार बिहान चन्द्रगिरी डाँडाको स्वच्छ हावामा योग ध्यान तथा योग प्रशिक्षण हुने भएपछि चन्द्रगिरी हिल्स लिमिटेडले बिहान 5 बजेदेखि नै केबल कार सञ्चालन गरेको थियो। चलो मार दो धक्का। शनिबार बिहान 5 देखि 7 बजेसम्म सो रिसोर्टको हलमा र त्यसपछि बिहान 9 बजेसम्म खुल्ला हावामा सञ्चालन गरिएको योग तथा ध्यान प्रशिक्षण शिविरमा सहभागी हुन योग प्रेमीहरू त्यहाँ पुगेका थिए। त्यस प्रशिक्षणमा योग गुरु रामदेव र आचार्य बालकृष्ण सहभागी थिए। चन्द्रगिरीमा रामदेव र आचार्य बालकृष्णले धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको पर्वत चन्द्रगिरीको निरीक्षण गर्नुका साथै त्यहाँ राखिएको जिप लाइनमा पनि सैर गरेका थिए। त्यस अवसरमा रामदेव र आचार्य बालकृष्णले चन्द्रगिरीमा अवस्थित भालेश्वर महादेव मन्दिरमा पूजा अर्चना समेत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा महासचिव नेत्रविक्रम चन्द बीच आज भेटवार्ता भएको छ। दाहाल निवास खुमलटारमा भएको भेटमा समसामयिक राजनीतिक परिस्थिति, पार्टी एकता लगायतका विषयमा केन्द्रित भएर छलफल भएको हो। केही दिन अघि अध्यक्ष दाहालले चन्द नेकपासँग एकताको प्रस्ताव गरेका थिए। त्यसमा आफूहरू पनि सकारात्मक रहेको महासचिव चन्दले बताएका थिए। भेटमा मुलुकको वर्तमान जटिल राजनीतिक अवस्थालाई निकास दिने, नेकपा र सरकार बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा कुराकानी भएको चन्द नेकपाले जनाएको छ। साथै चन्द नेकपाले अघि सारेको प्रगतिशील संयुक्त सरकार, जनमत संग्रह र वैज्ञानिक समाजवादका विषयमा पनि दुई नेता बीच कुराकानी भएको बताइएको छ। छलफलमा माओवादी प्रवक्ता कृष्ण बहादुर महरा समेत सहभागी थिए। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहालले गरेको दाबी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता शर्माले मुलुकमा भएको राजनीतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व गर्ने दाहालको आँट र साहसबाट मात्रै सम्भव भएको बताएका हुन्। उनले परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नेलाई स्थापित गर्ने काममा लाग्न पार्टी निकट सञ्चारकर्मीलाई निर्देशन समेत दिए। हाम्रो भूमिका पुग्छ जस्तो मलाई लाग्छ। आजको सत्य के हो, नेपाली राजनीतिको सत्य के हो, नेपाली समाजको सत्य के हो, आजको हाम्रो समग्र अवस्था के हो भन्ने कुरालाई स्थापित गर्नुहोस्। त्यो स्थापित गर्दा कुन कुन पात्र कहाँ त्यहाँ आइपुग्छन् त्यतातिर नहेर्नुहोस्। त्यस कारण सत्य कुरालाई स्थापित गर्ने कुरामा तपाईँहरू लाग्नुभयो भने त्यो जनताप्रति न्याय हुन्छ, राष्ट्रप्रति न्याय हुन्छ, त्यो परिवर्तनको रक्षाको लागि महत्त्वपूर्ण एउटा अभियान बन्दछ। नेता शर्माले सञ्चार माध्यमहरूले मुलुकमा भएको परिवर्तन रक्षाका लागि भूमिका खेल्न आवश्यक रहेको पनि बताएका छन्। ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लडदानको 24औं साधारण सभा तथा 10औं केन्द्रीय अधिवेशन सम्पन्न भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रम मार्फत साधारण सभा तथा अधिवेशन सम्पन्न भएको हो। सामान्य स्वास्थ्य सेवाको पहुँचमा नागरिक अधिकार स्थापित गर्न, रगत प्राप्तकर्तालाई सहज बनाउन यो संस्थाले रक्त सञ्चार केन्द्रदेखि बिरामीसम्म सहजकर्ताको भूमिका
निर्वाह गर्दै आएको छ। स्वयंसेवी रक्तदान अभियानमा सङ्गठित रूपमा रगत दिनुपर्छ र रक्तदान गर्नुपर्छ। रक्तदानको महत्त्व दर्शाउने भनेको सङ्गठित संस्थाको ब्लडदान मात्रै हो। म संस्थापकलाई पुनः धन्यवाद दिन्छु। तपाईँले यस्ता राम्रा कार्यलाई अगाडि बढाएर सार्नुभएको छ। हामी सब पुस्ताले चाहिँ त्यो कार्य अनुसरण गरेर अगाडि बढेका छौँ। हामी पछिका पुस्ताले भने ब्लडदानका पवित्र उद्देश्यलाई चाहिँ अघि सारेर अगाडि बढ्ने कुरामा हामी ब्लडदानका वर्तमान कार्य समिति विश्वस्त रहन्छौँ। कार्यक्रममा मिडिया अलायन्स नेपालका अध्यक्ष तथा एभिन्यूज खबरका कार्यकारी अध्यक्ष भास्कर राजकर्णिकारले महामारीको समयमा पनि संस्थाले समाजका लागि उल्लेख्य कार्य गरेको भन्दै ब्लडदानको प्रशंसा गरेका छन्। समाहित हुनुहुन्छ यो आफै स्वयंसेवी कार्य हो। यो कसैले तपाईँहरूलाई खटाएर जागिर दिएर पैसा दिएर गरेको कार्य हो। तपाईँहरूको आत्माले यो गर्नुपर्छ भन्ने लागेर गरेको पेसा व्यवसाय वा सत्कार्य र यो सत्कार्यमा समर्पित तपाईँ सबैलाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु र त्यस सत्कार्यप्रति म नमन गर्न चाहन्छु। कार्यक्रममा रेड क्रस सोसाइटीले ब्लडदान संस्थाले गरेको योगदानलाई कदर गर्न समेत आग्रह गरेको छ। कार्यक्रममा संस्थामा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान पत्र समेत प्रदान गरिएको छ। आजै अधिवेशन मार्फत नयाँ कार्य समिति गठन गरिने बताइएको छ। काठमाडौँको बौद्धमा जारी 18औं हस्तकला मेलामा मूर्तिकला र काष्ठकला मुख्य आकर्षणको रूपमा रहेको छ। आर्थिक विकासमा ठूलो सम्भावना रहेको हस्तकला क्षेत्रको विकास र विस्तारमा भने राज्यले खासै चासो दिन नसकेको मेलामा सहभागीहरूले गुनासो गरेका छन्। बौद्ध स्थित होटल हायतमा जारी 3 दिने हस्तकला मेलामा मूर्तिकला र काष्ठकला विशेष आकर्षणको रूपमा रहेको छ। पाटनका कलाकारहरूको सिप मेहनत र कला पोखिएका विभिन्न आकृतिका मूर्तिहरूले अवलोकनमा आएका जो कसैको पनि ध्यान खिच्ने गरेको छ। हस्तकलाको क्षेत्रको विकास र विस्तारमा मूर्तिकलाको उच्च स्थान रहेको मेलामा सहभागी प्रदर्शकहरूले बताए। संसारभरि नै यो मूर्तिको कलाहरू चाहिँ अहिले निर्यातहरू एकदमै भइरहेको अवस्था छ र पाटनमा चाहिँ यो निर्यातको यो मूर्तिकलाको चाहिँ त्यो हबमै रहेको छ। पाटनको मूर्तिकला र काष्ठकलालाई मेलामा विशेष रूपमा प्रदर्शन गरिएको छ। विभिन्न देवी देवताका आकृतिका मूर्तिहरूको विदेशमा समेत बढ्दो माग रहेको छ। अध्ययन र अवलोकनको लागि मेला एउटा खुल्ला सङ्ग्रहालय जस्तै बनेको छ। हस्तकलाको सामानको निर्यात व्यापारमा ठूलो सम्भावना रहे तापनि राज्यको नीतिगत व्यवस्थापन राम्रो नहुँदा समस्यामा परेको व्यवसायीहरूको भनाइ छ। सरकार यो बाटो चाहिँ कसरी फाइदा लिने भन्ने विषयमा चाहिँ चासो देखाएको त जस्तो मलाई लाग्दैन। त्यसकारणले गर्दा सर्वप्रथम हामीले एक्सपोर्ट र इम्पोर्टमा लाग्ने जुन ड्युटी कस्ट चाहिँ त्यसलाई चाहिँ हटाउन सक्यो भने, इम्पोर्टको ड्युटी कस्ट हटाउन सक्यो भने चाहिँ हस्तकला महासङ्घबाट चाहिँ जति पनि यो हाम्रो सदस्यहरू जुन ह्यान्डमेडको सामान बनाउने त्यहाँ त्यो सदस्य तथा कारिगरहरूलाई चाहिँ अझ चाहिँ नि बढी फाइदा हुने चाहिँ देखिन्छ। नेपालमा 11 लाखको हाराहारीमा हस्तकलाका व्यवसायीहरू रहेको अनुमान गरिएको छ। वार्षिक 8 देखि 10 अर्बको कारोबार हुने हस्तकलाको निर्यात व्यापार राम्रो भएकाले यस क्षेत्रको विकासमा राज्यले उचित ध्यान दिनुपर्ने नेपाल हस्तकला महासङ्घले बताएको छ। यो कोभिडले गरेर अलिकति शिथिलता आएको छ, तर एक्सपोर्टमा चाहिँ नि कम छैन। एक्सपोर्ट चाहिँ राम्रै भइरहेको छ, एक्सपोर्टमा चाहिँ राम्रै गइरहेको छ बाहिर। तर चाहिँ नि हाम्रो लोकल मार्केटमा जुन विदेशीहरू नआएको कारणले गर्दाखेरि लोकल मार्केटको चाहिँ नि जुन सेल छ त्यसले चाहिँ गर्दाखेरि 50% मार्केट डाउन देखेको जस्तो मात्र देखिन्छ। कलाकृतिको नगरी पाटनका कलाकारहरूले बनाएको मूर्ति र काष्ठकलाले मेलामा आउने जो कसैको पनि ध्यान तानेको छ। मूर्तिकला र काष्ठकला आय आर्जनसँग मात्र जोडिएको छैन, यसले नेपालको कला र सिपको पहिचान अझ बढाएको छ। व्यावसायिक विकासको लागि राज्यबाट मूर्तिकला र काष्ठकलाको क्षेत्रलाई प्रोत्साहन हुने कार्यक्रम ल्याउन जरुरी रहेको छ। क्यामेरामा कुमार मानन्धरको साथमा सुसन रामदाम, काठमाडौँ। 4 अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूले बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको
15 वर्ष पुगिसक्दा पनि नेपालले अन्तर्राष्ट्रिय कानुन अनुसार द्वन्द्व पीडितलाई न्याय दिन असफल भएको बताएका छन्। तत्कालीन माओवादी विद्रोही र 7 दलीय गठबन्धन बीच नोभेम्बर 21, 2006 बृहत् शान्ति सम्झौता भएको भोलि 15 वर्ष पुग्दैछ। एम्नेस्टी इन्टरनेसनल कमिसन अफ जुरिस्ट, ह्युमन राइट्स वाच र ट्रायल इन्टरनेसनलले 15औं वर्षगाँठको पूर्व सन्ध्यामा शनिबार विज्ञप्ति जारी गरेका हुन्। ती 4 संस्थाले सङ्क्रमणकालीन न्याय प्रक्रियालाई विश्वसनीय ढङ्गले अघि बढाउन द्वन्द्व पीडितलाई केन्द्रमा राखेर अर्थपूर्ण किसिमले परामर्श गर्न सरकारलाई आग्रह पनि गरेका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएकाहरूको सम्बन्धी आयोग गठन गर्न 9 वर्ष लगाएको थियो। यी दुवै आयोगमा 60,000 भन्दा बढी उजुरी परे पनि कुनै उजुरीको अनुसन्धान पूरा भएको छैन। नदीको कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने भएको छ। नदीले निकै स्थानमा कटान गरेकाले सम्भावित क्षति रोक्न तत्काल पूर्वी तटबन्ध सुरक्षाको काम अघि बढाउन लागि हो। सो विषय अध्ययनका लागि नेपाल भारत 2 देशीय उच्च पदस्थ पदाधिकारीको टोलीले फिल्ड भिजिटको काम समेत सकेको छ। उनीहरूले आइडेन्टिफाई गरेको कामलाई फिल्ड भेरिफिकेसन गर्न आज हामी आएको। त्यसपछि अब यो इन्डियन साइडबाट भने चाहिँ मे 15 सम्ममा यो मर्मत गरेर इन्ट्याक्ट बनाइसकेपछि अर्को बाढीमा क्षति हुन नदिनलाई यो बनाउने काम हुन्छ। भारतीय पक्षको नेतृत्व भने गङ्गा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख CKL दासले गरेका थिए। उनले फिल्डमा पुगेर वस्तुस्थिति अध्ययन गरिएकाले तटबन्ध र स्पर मर्मतको कार्यलाई अघि बढाउन सहज हुने बताएका छन्। दासले थप एजेन्डाका विषयमा भने हाई कमिटीको मिटिङमा कुरा उठाउने बताएका छन्। इसके साथ कम से कम डिस्टर्ब किया जाए ताकि उसे हमारी कुछ फर्दर कोई एग्रेवेशन नहीं हो। हम लोग स्ट्रीमलाइन जो कहते हैं उसको, और बाकी उसके बाद जहाँ पर भी डैमेज हुआ है ज़्यादातर इसमें एडिशनल काम का हमारा इसमें स्कोप नहीं होता है। जो ऑलरेडी एग्जिस्टिंग वर्क्स है उसका रिस्टोर करना है या रिपेयर करना है या किसी ढंग की कोई चीज़ें हैं उस पर हम करते हैं। टोलीमा नेपालको तर्फबाट विपद व्यवस्थापन महाशाखा सहित भू आर्जन कार्यालयका पदाधिकारीका अलावा सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायत सहभागी थिए। नयाँ संविधान अनुसार 3 तहका सरकार निर्माण सँगै नेपालमा समावेशिताको अभ्यास हुँदा महिला नेतृत्व विकासको अवसर मिलेको छ। अवसर पाएमा महिलाले पनि सफल नेतृत्व गर्न सक्छन् भन्ने उदाहरण उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 मा पनि देख्न सकिन्छ। पुरुषले जति गर्न सक्दैनन् भन्ने सामाजिक मानसिकता परिवर्तन गराउन उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 की वडाध्यक्ष पशुपति चौधरी सफल भएकी छिन्। जिल्लाका 8 स्थानीय तहमध्ये 4 नगरपालिका भरिकै एक मात्र महिला वडाध्यक्ष भएपछि चौधरीको कामले उनलाई सफल र उदाहरणीय बनाएको छ। वडाध्यक्षले वडावासीको साह्रो गाह्रो र अप्ठ्यारोमा एउटा परिवारको सदस्य झै व्यवहार देखाएर सहयोग गरेको स्थानीय बताउँछन्। पहिला त नेपालमा महिलाहरूको त्यति थिएन, अहिले महिलाहरूले पनि राम्रो काम गरिरहेको छ हैन। अब जुनै राजनीति हिसाबमा जहीँ तहीँ पनि हैन महिलाहरूको धेरै राम्रो अहिले चाहिँ म देख्छु। वडाध्यक्ष चौधरीले नागरिकको प्रभावकारी सेवाका लागि वडा कार्यालय महिला मैत्री बनाएकी छिन्। वडा कार्यालयमा सबै कर्मचारी महिला छन्। कर्मचारीहरूको नेतृत्व वडा सचिव भीमा राईले गरेकी छिन्। महिला मैत्री सो वडाको काम गतिविधि चुस्त दुरुस्त रहेको दाबी कर्मचारीहरूको छ। वडा सचिवको हिसाबले पनि काम गर्दा र हाम्रो वडा सचिव महिला भएको हिसाबले चाहिँ असाध्यै काम गर्न सजिलो भएको छ। र अब जनताहरूले या पब्लिकहरूले जति पनि लिएर आएका समस्या सिफारिस या अन्य कुराहरू छन् हामीले सहज रूपमा दियौँ जस्तो लाग्छ। 2 दशकपछि 4 वर्ष अघि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएका थिए। त्यसमा पनि महिला जनप्रतिनिधि हुँदा अन्य ठाउँको जस्तो विकास निर्माण लगायतका कामले तीव्रता नपाउने हो कि भन्ने चिन्ता नागरिकमा थियो। तर राई ती सबै शङ्कालाई छिर्दै सफल जनप्रतिनिधिको रूपमा स्थापित भएकी छिन्। 24 घण्टा जनताको सेवामा चाहिँ समर्पित भएकोलाई चाहिँ म आफूलाई एकदमै गौरवै महसुस गरेको छु कि जनप्रतिनिधि त्यसमा चाहिँ महिला जनप्रतिनिधि चाहिँ अबको देशमा चाहिँ अबको वडामा चाहिँ हरेक सेक्टरमा चाहिँ
महिला नेतृत्वको चाहिँ आवश्यक छ भनेर चाहिँ जनताले र मैले पनि महसुस गरेको छु। 6832 जनसङ्ख्या रहेको त्रियुगा 13 अहिले भौतिक पूर्वाधारमा अग्रणी स्थानमा छ। थारूहट रङ्गशाला, पूर्व पश्चिम बरुवा बस पार्क सोही ओडामा रहेको छ। जिल्लाकै ठुलो कृषि उपज सङ्कलन केन्द्र तथा कृषि बजार र 1 नम्बर प्रदेशलाई नै लक्षित गरी निर्माण गरिएको मदन भण्डारी सभा हल सोही ओडामा पर्छ। ओडादेखि पालिका र प्रदेशकै गौरवका योजनाहरूको सफल संयोजन गर्न सफल ओडाध्यक्ष, ओडाभित्रका अन्य सामाजिक, आर्थिक, कृषि, पर्यटन, उद्यम लगायतको विकासमा अब्बल छ। ओडाभित्र शिक्षा, स्वास्थ्य, सञ्चार, सडक, विद्युत, सिँचाइको व्यवस्था छ। भोटराज राई, उदयपुर। एभरेस्ट ग्यास संसारले कलाकार द्वय दीपक राज गिरे र दीपाश्री निरौलालाई ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। साथै कम्पनीले देशव्यापी रूपमा एलपीजी ग्यास उचित तवरले प्रयोग नगर्दा हुने दुर्घटनाबारे जनचेतनाको अभियान समेत सुरु गरेको छ। नेपालको पुरानो र ठूलो ग्यास उद्योग समूह एभरेस्ट ग्यास संसारले देशका विभिन्न 7 स्थानबाट एलपीजी ग्यास वितरण गर्दै आइरहेको छ। ग्यास उपभोक्तालाई सुसूचित गर्न कलाकार दीपकराज गिरी र दीपाश्री निरौला सक्षम रहेकाले ब्रान्ड एम्बेसडर नियुक्त गरेको कम्पनीले जनाएको छ। ग्यासको प्रयोगको बारेमा जानकारी गराउँदै आगामी दिनमा ग्यासबाट हुने दुर्घटना न्यूनीकरण गर्न जनचेतना अभियान सुरु गरेको एभरेस्ट ग्यास संसारले जनाएको छ। एभरेस्ट ग्यास संसारका 7वटा ब्रान्डलाई निर्धक्कसँग चाहिँ उपयोग गर्नुहोस् या प्रयोग गर्नुहोस्, सुरक्षित हुनुहुन्छ र त्यस्ता किसिमका चाहिँ कुनै खालका अप्ठ्याराहरू आयो या जनचेतना सम्बन्धी कुनै प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू जस्ता कुराहरूमा चाहिँ के भन्छ हामी गाइड गर्छौँ। एभरेस्ट ग्यास संसारले अव्यवस्थित ग्यास बजार व्यवस्थित गर्ने पहल समेत गरिरहेको छ। एउटा कम्पनीको ग्यास उपलब्ध नहुँदा चुलो नबल्ने अवस्था हुन नदिन एउटै कम्पनीबाट अर्को ग्यास सहजै उपलब्ध गराउने पनि जनाएको छ। एभरेस्ट ग्यास संसारले एभरेस्ट, त्रिशूल, कामाख्या, प्रिमा, सहारा, सैपाल, सुगम गरी 7 प्रकारका ग्यास बजारमा उपलब्ध गराउँदै आएको छ। 7 प्रकारका ग्यास एउटै छानामुनि हुँदा उपभोक्तालाई सहज हुने कम्पनीले दाबी गरेको छ। जनतालाई कसरी यसलाई चाहिँ नलेजेबल गराउने, कसरी यसलाई चाहिँ सानो बच्चादेखि नै बुढासम्मलाई कसरी हामीले सिकाउने, कसरी चलाउने, कसरी युज गर्ने। ग्यास आफै पनि होइन कि हाम्रो एकदम माइनर मिस्टेकले दुर्घटना हुन्छ। कम्पनीले विगत 30 वर्षदेखि नेपाली बजारमा ग्यास उपलब्ध गराउँदै आएको छ। एभरेस्ट ग्यास संसारका ग्यासहरू नेपालभर उपलब्ध रहेका छन्। क्यामेरामा विनय तामाङका साथ सृष्टि पराजुली, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सातौं नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरी बलका किरण सिंह बोगटीले हात पारेका छन्। आज बिहान नेपालगञ्जमा भएको प्रतिस्पर्धामा निर्धारित दूरी 2 घण्टा 29 मिनेट 41 सेकेन्डमा पूरा गरेर बोगटीले उपाधि हात पारेका हुन्। उनी 13औं साका स्वर्ण पदक विजेता पनि हुन्। नेपाली सेनाका नरेन्द्र रावल 2 घण्टा 33 मिनेट 28 सेकेन्डमा दूरी पार गर्दै दोस्रो भएका छन्। हाफ म्याराथनको उपाधि भने धादिङकी सन्तोषी श्रेष्ठले हात पारेकी छन्। श्रेष्ठले हाफ म्याराथन 1 घण्टा 18 मिनेट 48 सेकेन्डमा पूरा गरिन्। उनी पनि साकी स्वर्ण पदक विजेता हुन्। एपीएफकी पुष्पा भण्डारी दूरी 1 घण्टा 19 मिनेट 18 सेकेन्डमा पूरा गर्दै दोस्रो भएकी छन्। म्याराथन विजेताले 1 लाख र हाफ म्याराथन विजेताले 51,000 पुरस्कार प्राप्त गरेका छन्। विजेताहरूलाई युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले पुरस्कार प्रदान गरेका छन्। उद्घाटनका क्रममा मन्त्री गहतराज अभिनेता राजेश हमालसँगै वाकाथनमा सहभागी भएका थिए। सरकार र तत्कालीन विद्रोही माओवादी बीच 5 मङ्सिर 2063 भएको विस्तृत शान्ति सम्झौताको स्मरण गर्दै हरेक वर्ष मङ्सिर पहिलो शनिबार क्रिएटिभ ह्यान्ड्सले नेपालगञ्ज म्याराथन आयोजना गर्दै आएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवका लागि युवा तथा खेलकुद मन्त्रालयले दरखास्त आह्वान गरेको छ। मन्त्रालयले आज सार्वजनिक सूचना निकालेर 7 दिनभित्र राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको हो।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 3 बमोजिम गठित सदस्य सचिव सिफारिस समितिले राखेपको सदस्य सचिव छनौट गरे मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारले गएको कार्तिक 1 गते राखेपका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेको थियो। नेपाली राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा शाही सम्मानित भएकी छन्। शनिबार शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच उनलाई नगद 50,000 सहित सम्मान गरिएको हो। नेपाली राष्ट्रिय भलिबल टोलीमा अरुणाले पुर्याएको योगदानको कदर गर्दै प्रतिष्ठानले उनको सम्मान गरेको हो। प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय टोलीमा उच्च योगदान गर्ने महिला भलिबल खेलाडीको सम्मान गर्दै आएको छ। अरुणाले यस्ता सम्मानले खेलाडीको मनोबल बढ्नुका साथै नवप्रवेशीहरूलाई प्रोत्साहन हुने बताइन्। मेहनत गरिरहेको हुन्छ त्यसको मेहनतलाई रिकगनाइज गरेर यो जुन अवार्ड गर्नुभएको छ त्यसले गर्दा म सेल्फलाई मात्रै नभई अब आउने नयाँ पिँढीहरू हुनुहुन्छ, नयाँ जेनेरेसन हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै उच्च मनोबल बढ्छ जस्तो लाग्छ। प्रतिष्ठानले आगामी दिनमा पनि राष्ट्रिय भलिबल सङ्घको सहकार्यमा नेपालको राष्ट्रिय खेलको रूपमा रहेको भलिबलको विकासमा निरन्तर सहकार्य गरेर अघि बढ्ने जनाएको छ। हाल नेपालमा अरब सागरमा बनेको निम्नचापीय क्षेत्रको आंशिक प्रभावले पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा सामान्य बदली भयो भने बाँकी प्रदेशमा आंशिक बदली भयो। आज राति कर्णाली र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा हुनुको साथै उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।